नमस्कार नेपाल समय समाचारमा स्वागत छ म धीरज बस्नेत सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट चाँडै मन्त्री परिषद विस्तार गर्ने र न्यूनतम साझा कार्यक्रम बनाउने प्रधानमन्त्री देउबाको तयारी प्रचण्डले गरे उच्च स्तरीय राजनीतिक संयन्त्र गठनको माग महन्त ठाकुरले माफी नमागेसम्म पार्टी एकता नहुने जसपाको उपेन्द्र यादव पक्षको निष्कर्ष ठाकुर पक्षको उपस्थिति विनय पारित गरियो संसदीय दलबाट विधान नेकपा एमालेको जारी केन्द्रीय समितिमा छलफलका लागि नौ बुधे एजेन्डा प्रस्तुत एकताका लागि कार्यदलले तयार पारेको दस बुधे सहमति सदस्यहरूलाई बाँडियो नेपालमा पुनः कोरोना संक्रमण दर वात्तै बढ्यो पछिल्लो चौबिस घन्टामा तिन हजार एक सय आठ जनामा संक्रमण पुष्टि पच्चिसजनाको मृत्यु र नेपाली लेग स्पिनर सन्दीप लामिछानेले इङ्ल्यान्डको क्रिकेट लिग दि हन्ड्रेड खेल्न नपाउने अब समाचार विस्तारमा प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच मन्त्री परिषद चाँडै विस्तार गर्ने र न्यूनतम साझा कार्यक्रम बनाउने विषयमा सहमति भएको छ मंगलबार दिनभर विभिन्न नेताहरूसँग भएको भेटवार्ता र छलफलपछि बालुवाटार पुगेका प्रचण्ड र प्रधानमन्त्री देउबाबीच यस्तो सहमति भएको हो भेटमा प्रचण्डले उच्च स्तरीय राजनीतिक संयन्त्र बनाउन देउबा समक्ष प्रस्ताव राखेका थिए तर यस विषयमा भने कुनै सहमति नभएको बताइएको छ देउबालाई भेट्नु अघि मंगलबार प्रचण्डले कोटेश्वर पुगेर एमाले वरिष्ठ नेता माधव कुमार नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादवलाई भेटेका थिए भेटमा आफूले नेता नेपाल र जसपा अध्यक्ष यादवलाई सरकारमा सहभागी हुनेहरूको सूची प्रधानमन्त्रीलाई दिन आग्रह गरेका थिए तीन नेताबीच कोटेश्वरमा सरकार सञ्चालन र केपी ओली नेतृत्वको सरकारले ने गरेका नियुक्ति खारेज गर्ने विषयमा छलफल भएको थियो माधव नेपाल र उपेन्द्र यादवसँगको छलफलपछि प्रचण्ड प्रधानमन्त्री शेरबहादुर देववालाई भेट्न बालुवाटार पुगेका थिए जनता समाजवादी पार्टी जसपाको महंत ठाकुर पक्षले संविधान संशोधन र रेशम चौधरीको रिहाई लगायतका माग सम्बोधन गर्न सरकारको ध्यान आकर्षण गराएको छ आफ्नो माघ सम्बोधन गर्ने प्रतिबद्धता जनाएपछि प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएको भन्दै ठाकुर पक्षको कार्यकारिणी समिति बैठकले माग सम्बोधन गर्न ध्यान आकर्षण गराएको हो साउन तिन गते प्रधानमन्त्री देउबाले विश्वासको मत लिँदा ठाकुर पक्षले पनि मत दिएको थियो यो पक्षले संविधान संशोधन मुद्दा फिर्ता कार्यकर्ताको रिहाईका साथै लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने नागरिकता सम्बन्धी समस्या समाधान गर्नुपर्ने स्थानीय तहहरूको जनसङ्ख्याका आधारमा पुनर्स्थापना गर्नुपर्ने माग अघि सारेको छ जनता समाजवादी पार्टी नेपाल जसपाको उपेन्द्र यादव पक्षले महन्त ठाकुरले जनतामा माफी नमागेसम्म एकता नहुने निष्कर्ष निकालेको छ यादव पक्षको मङ्गलबार बसेको संसदीय दलको बैठकले सो निष्कर्ष निकालेको हो ठाकुर पक्षको कार्यकारिणी समितिको बैठकले पार्टीको आधिकारिकताका लागि यादवले निर्वाचन आयोगमा दिएको निवेदन फिर्ता लिए एकताका लागि पहल गर्न सकिने निर्णय गरेको सन्दर्भमा आफूहरूको बैठकले ठाकुरले जनतासँग माफी मागे मात्रै एकता सम्भव हुने निष्कर्ष सा निकालेको सांसद प्रदीप यादवले जानकारी दिए यसैबीच यादव पक्षको संसदीय दलले विधान पारित गरेको छ सोविधानलाई कार्यकारिणी समितिबाट पारित गरी पुनः संसदीय दलमा ल्याएर दलको नेता चयन गर्ने प्रक्रिया सुरु गरिने सांसद यादवले बताए यसअघि बहुमत सांसदको हस्ताक्षरबाट ठाकुर पक्षका राजेन्द्र महत्तो संसदीय दलको नेतामा चयन भएका थिए तर प्रक्रिया मिचेर नेता, नेता बनेको भन्दै यादव पक्षले त्यसलाई अस्वीकार गर्दै आइरहेको थियो नेकपा एमालेले जारी केन्द्रीय समितिमा छलफलका लागि नौवटा एजेन्डा प्रस्तुत गरेको छ जसमा समसामयिक विषयमा पार्टी अध्यक्षको सम्बोधन एमाले कार्यदलले यसअघि पार्टी विवाद समाधान गर्न प्रस्ताव गरेको दस बुधे प्रस्ताव अनुशासनहीन कार्यमा संलग्नहरूसँगको स्पष्टीकरण दस बुधेको कार्यान्वयनबारे जानकारी सर्वोच्च अदालतको फैसलाबारे समीक्षा एमाले नेतृत्वको सरकारको समीक्षा पार्टीको आगामी भूमिका लगायतका विषय रहेका छन् ललितपुरको च्यासलमा सोमबारबाट जारी बैठकमा यिनै एजेन्डामा केन्द्रित रहेर छलफल भइरहेको छ बैठकमा एमाले एकताका लागि गठित तत्कालीन कार्यदलले तयार पारेको दस बुधेस सहमति सदस्यहरूलाई वितरण गरिएको छ नेपाली काङ्ग्रेसको आसन्न महाधिवेशनमा परिआय डिजिटल भोटिङ गर्ने तयारी थालिएको छ काङ्ग्रेसको सूचना सञ्चार तथा प्रविधि विभागले डिजिटल भोटिङका लागि प्रविधि सुनिश्चित गरेको जनाएको छ विभागका सचिव दिनेश थापा मगरद्वारा जारी विज्ञप्तिमा सतहत्तरवटै जिल्लाको पार्टी कार्यालयमा उपस्थित भएर मतदान गर्न सक्ने प्रविधि तयार गरिएको उल्लेख छ डिजिटल भोटिङबाट प्रदेश र केन्द्रीय समितिको निर्वाचन गर्न सकिने विज्ञप्तिमा जनाइएको छ काङ्ग्रेस केन्द्रीय समितिले डिजिटल भोटिङको निर्णय लिएमा विभागले प्राविधिक व्यवस्थापन निश्चित गर्ने विज्ञप्तिमा उल्लेख छ भदौ सोह्रदेखि उन्नाइससम्म आयोजना हुने काङ्ग्रेस महाधिवेशनका लागि महत्त्वपूर्ण मानिएको क्रियाशील सदस्यताको विवाद टुङ्गो लागेको छैन नेपालमा पुनः कोरोना सङ्क्रमण दर उकालो लागेको छ पछिल्लो चौबिस घन्टामा तिन हजारभन्दा बढीमा सङ्क्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार तेह्र हजार एक सय पैँतिस नमुना परीक्षण गर्दा तिन हजार एक सय आठ जनामा सङ्क्रमण पुष्टि भएको हो सोही अवधिमा एक हजार पाँच सय पन्चानब्बे जना सङ्क्रमण मुक्त भएका छन् भने पच्चिस जनाको कोरोना सङ्क्रमणबाट मृत्यु भएको छ यो सँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको सङ्ख्या नौ पुगेको छ हालसम्म कुल संक्रमित मध्ये छ लाख चौतिस हजार नौ सय सत्ताइसजना निको भएका छन् हाल छब्बिस हजार चार सय उन्नाइसजना सक्रिय संक्रमित छन् नेपाल वायु सेवा निगमलाई कम्पनी मोडलमा सञ्चालन गर्ने तयारी विरुद्ध कर्मचारीले गरेको आन्दोलन उन्नाइस दिन पुग्दा समेत अझै वार्ता हुन सकेको छैन कर्मचारी र व्यवस्थापन पक्ष आआफ्नै अडानमा रहँदा र विभागीय मन्त्री नियुक्त नहुँदा वार्ता हुन नसकेको हो आन्दोलित कर्मचारीहरूले निगमलाई कम्पनी मोडलमा लैजाने प्रबन्ध पत्रको मस्यौदा फिर्ता र महाप्रबन्धक प्रसाद पौडेलको राजीनामाको माग गरेका छन् उनीहरूको माग सम्बोधनका विषयमा वार्ता समेत नहुँदा हरेक दिन निगम कार्यालय हातामा कर्मचारीले आन्दोलन गर्दै आएका छन् भने काम प्रभावित भएको छ कर्मचारीले महाप्रबन्धक प्रसाद पौडेलसँग वार्ता नगर्ने अडान लिएका छन् अहिले शेरबहादुर देउबा नेतृत्वको सरकारमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा मन्त्री चयन भइसकेको छैन नेपाल समय समाचारमा अब एउटा समाचार। नेपाली लेग स्पिनर सन्दीप लामिछानेले इङ्ल्यान्डको क्रिकेट लिग दि हन्ड्रेड खेल्न नपाउने भएका छन् इङ्ल्यान्ड क्रिकेट बोर्डले आफ्नो भिजालाई मान्यता नदिएको र देश छाड्न आग्रह गरेको सन्दीपले फेसबुकमा लेखेका छन् सन्दीप आज वा भोलिमा नेपाल फर्किने उनका म्यानेजर रमन सिवाकोटीले बताए त्यसका लागि टिकट मिलाउन प्रयास भइरहेको उनले जानकारी दिएका छन् हामी नेपाल समय समाचारको अन्त्यमा आइपुगेका छौँ अन्त्यमा प्रमुख समाचार पुन एकपटक चाँडै मन्त्री परिषद विस्तार गर्ने र न्यूनतम साझा कार्यक्रम बनाउने प्रधानमन्त्री देउबाको तयारी प्रचण्डले गरे उच्च स्तरीय राजनीतिक संयन्त्र गठनको माग महन्त ठाकुरले माफी नमागेसम्म पार्टी एकता नहुने जसपाको उपेन्द्र यादव पक्षको निष्कर्ष ठाकुर पक्षको उपस्थिति बिनय पारित गरियो संसदीय दलबाट विधान नेकपा एमालेको जारी केन्द्रीय समितिमा छलफलका लागि नौबुधे एजेन्डा प्रस्तुत एकताका लागि कार्यदलले तयार पारेको दस बुद्ध सहमति सदस्यहरूलाई बाँडियो नेपालमा पुनः कोरोना संक्रमण दर वात्तै बढ्यो पछिल्लो चौबिस घण्टामा तीन हजार एक सय आठ जनामा संक्रमण पुष्टि पच्चिस जनाको मृत्यु र नेपाली लेग स्पिनर सन्दीप लामिछानेले इङ्ल्यान्डको क्रिकेट लिग दि हन्ड्रेड खेल्न नपाउने हौस् त नेपाल समय समाचार अहिलेलाई यति नै हामी सबैलाई बिदा दिनुहोस् नमस्कार